ईश्वराय श्रद्धेय फादर पिटरलाई स्वागतको मिठो मिठो शब्दहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि उद्देश्य सकेपछि तपाईँहरू ताली मार्नुहुन्न होला, पहिला मार्नुभयो एकदम ठिक भयो। फादरले भन्नुहुँदै थियो आज हामी कस्तो भावना लिएर आएका छौँ। अघि मात्रै हाम्रो पढेको अति नै प्यारो अति नै राम्रो सत्कर्मी भन्छ हामी बाइबलको भाषा बोल्यो भने यस्तो व्यक्तिलाई प्रभु कहाँ चढाएका छौँ। फादरले अहिले भन्दै गर्दा मलाई यस्तो लाग्यो कि सन्त पौल भन्ने बगैँचाबाट एउटा राम्रो फुल टिपेर हामीले परमेश्वरकोमा चढाएका छौँ आज। अनि फुल चढाएर 9 दिनको नबिना सुरु गर्दैछौँ। यो पल्लीमा धेरै धेरै वर्ष अगाडिदेखि नै यो नबिना गरिने परम्परा छ। अनि मैले सन्त इग्नेसियस हाम्रो येशू समाजको स्थापकलाई चिन्नुको अगाडि सन्त फ्रान्सिस जेभियरलाई चिनेको हुँ। अनि त्यो पनि यही नबिनाले गर्दाखेरि स्कुल सकेर कोही बेला एक्जाम सकेर पनि 4 बजेको नबिनाको लागि हामी कुद्दै आउँथ्यौँ। उपदेशमा के सुन्यौँ? फादर युगु, फादर जोपत्ता, फादरहरू हुनुहुन्थ्यो त्यहाँ, फादर डेभिड, फादर साक्रिस, फादर कोर्मी। उपदेशमा के सुन्यौँ मलाई थाहा छैन, तर जुन भजन तपाईँहरूले गाउनुहुन्छ सन्त फ्रान्सिस जेभियरको त्यो भजन मेरो हृदयमा गाडिरहेको छ। सन्त पौलको जब पनि याद आउँछ मार्च 4 तारिकदेखि मार्च 12 सम्म यहाँ नोभेना छ भनेको सुन्दाखेरि मलाई यो भजन झलझली याद आउँछ। सानैदेखि गीत गाए अनि आज धेरै वर्षमा फेरि यहाँ आउनु पाए। सुरुमै मेरो नाम हालिदिनु भएछ सदैव फादर पिटरले। अनि सन्त फ्रान्सिस जेभियर जसलाई हामीले हेरेर, जसको बारेमा हामीले सुनेर, जसको बारेमा हामीले अध्ययन गरेर, जसको मध्यस्थताद्वारा हामीले धेरै बिन्ती प्रार्थनाहरू चढाएका छौँ। अनि अहिलेसम्म यो बिन्ती प्रार्थनाले उहाँको मध्यस्थताद्वारा हामीहरूलाई दोहोऱ्याइरहेका छन्। उहाँको बारेमा बोल्नु नै भन्नु त सकिँदैन। त्यसकारण मैले फादरलाई हुन्छ भनेर आज म तपाईँहरूको अगाडि छु। सन्त फ्रान्सिस जेभियर म्यान विथ अ मिसन मलाई दिएको विषय। त्यो व्यक्ति जो चाहिँ जिउनु अनि मर्नु भयो मिसनको लागि। अनि त्यो मिसन चाहिँ के थियो, उहाँ कसरी मिसनरी भए, उहाँ कस्ता मिसनरी थिए, उहाँले के गरे, आज हामी अलिकति त्यसलाई जान्ने प्रयास गर्छौँ। हुन त तपाईँहरूले वर्षै पछि सुन्दै आउनु भएको, तर यसलाई फेरि आलो गराउनु सायद कुनै भुल होइन। एकछिन अब सुरु गर्न अगाडि तपाईँहरू यहाँ आउनुभएको छ, धेरै धेरै कामहरू छोडेर म देख्दैछु सेन्ट मेरिजबाट पनि आउनुभएको छ कतिजना आन्टीहरू। अनि एकछिन हामी मौन रहेर आफ्नो हृदय छामौँ, आफ्नो मनमा के छ, हृदयमा के छ। यसरी यो पालिको 9 दिने नबिनामा म के माग्न आएको छु, कस्तो प्रार्थना चढाउन आएको छु, मेरो प्रार्थना के छ, मेरो निवेदन के छ, के को लागि म प्रार्थना गर्न चाहन्छु। यो 9 दिन परमेश्वरबाट म के चाहन्छु फ्रान्सिस जेभियरको मध्यस्थताद्वारा त्यो एकछिन याद गरौँ। हामी वर्षेनी जस्तै आएर 9 दिनसम्म प्रार्थना गर्छौँ, तर धेरैपल्ट हामी के मागिरहेका छौँ त्यो कोही बेला हामी बिर्सन्छौँ। त्यसकारण पहिलो दिनै याद गर्नुहोस्, यो पालिको 9 दिन म परमेश्वरबाट सेन्ट फ्रान्सिस जेभियरको मध्यस्थताद्वारा यो कृपा माग्छु। यो 9 दिनको नोभेनाको नामै हो कृपाको नोभेना। अनि धेरै धेरै तपाईँहरू माझमा कतिले
स्वास्थ्यको लागि प्रार्थना गर्न चाहनुहुन्छ, कतिजनाले परिवारमा मेलमिलापको लागि प्रार्थना गर्न चाहनुहुन्छ, कतिजनाले नोकरीको लागि प्रार्थना गर्न चाहनुहुन्छ, कतिजनाले धेरै अन्य मतलबहरू लिएर तपाईँहरू आउनुभएको छ। यो मतलबहरू परमेश्वरको चरणमा राखिदेऊ अनि आउने क्षणहरू, आउने दिनहरू सन्त फ्रान्सिस जेभियरको मध्यस्थताद्वारा त्यो प्रार्थनाको लागि परमेश्वरसँग प्रार्थना गरौँ। सन्त मत्तीको सुसमाचार अध्याय 28 पङ्क्तिहरू 16 देखि 20 सम्म पढेर आजको प्रवचन सुरु गर्नेछु। ध्यानसँग सुनिदिनुहोस्। 11 जना चेलाहरू गालिलीमा यीशुले बताएको त्यसै पहाडमा गए। त्यहाँ उहाँलाई देखेर उनीहरूले दण्डवत गरे। कसैले चाहिँ शङ्का गरिरहे। उनीहरूको छेउमा आएर यीशुले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। तसर्थ जाऊ, जम्मै जातिलाई चेला बनाऊ, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा उनीहरूलाई बप्तिस्मा देऊ। मैले तिनीहरूलाई दिएका आज्ञाहरू पालन गर्नु, उनीहरूलाई पनि सिकाउनु। अनि हेर, म सदैव तिमीहरूसँग छु, विश्वकै समाप्तिसम्म। दुई 2021 वर्ष अगाडि बढी उठ्नुभएको प्रभु स्वर्गरोहण हुनु अगाडि आफूसँग बोलाएका साथीहरूलाई यो आदेश दिनुभएको। अनि यो आदेशलाई सिरोपोर गरेर धेरैजना संसारको साँच्चै नै कुना कुनामा गए। परमेश्वरको माया, परमेश्वरको राज्य, प्रभु यीशु ख्रीष्टले गर्नुभएको त्याग, उहाँले ल्याउनु भएको मुक्ति हामीहरूसम्म पुर्याउनको लागि। हामी जान्दछौँ प्रभु यीशु ख्रीष्ट बौरी उठेपछि सौल जस्ता मान्छे जसले चाहिँ प्रभु अनुयायीहरूलाई पछि गरेर अत्याचार गरे, जेलमा हाले, कतिलाई मारे पनि, त्यस्तो व्यक्तिलाई पनि बौरी उठ्नुभएको प्रभुले स्पर्श गरेर एउटा मिसनरीमा परिणत गरिदिनु भयो। सौल पौल भए अनि प्रभुको लागि, जुन प्रभुको अनुयायीहरूलाई उहाँले सताउनु भयो, उनी प्रभुको लागि उहाँ आफै सताइनुको निम्ति सधैँ राजी भए। भनिन्छ सन्त पौल जस्तै मिसनरी, सन्त पौल जस्तै प्रेरित अहिलेसम्म संसारमा आएका छैनन्। तर यसो पनि भनेका छन्, सन्त पौल पछि दोस्रो व्यक्ति जसले चाहिँ यो प्रभु यीशुले दिनुभएको आज्ञालाई सिरोपोर गरेर जीवनद्वारा, कर्मद्वारा, शब्दद्वारा अन्तिमसम्म यो आज्ञालाई जिउन कोसिस गरे, उहाँ हुनुहुन्थ्यो सन्त फ्रान्सिस जेभियर। सन्त पौल जस्तै धेरै धेरै हजारौं माइल यात्रा गरेर नचिनेको मान्छेहरूको बिचमा, नजानेको नबोलिने भाषीहरूको बिचमा, कहिले नदेखेको संस्कृतिहरूको माझमा गएर उहाँले प्रभुलाई चिनाए, प्रभुको परिचय दिए। धेरै धेरै जग्गामा उहाँले क्रिस्चियन मण्डलीको स्थापना गरे। अनि त्यस्तै सोही प्रकारले सन्त फ्रान्सिस जेभियर पनि गोवामा आउनुभयो 1542 मा।
अनि 10 वर्षसम्म उहाँले यति काम गर्नुभयो कि अहिले सोच्दाखेरि उहाँको बारेमा पढ्दाखेरि यो कसरी हुन सक्यो। उहाँको बारेमा पढ्दाखेरि उहाँको बारेमा जान्न खोज्दाखेरि अविश्वासीलाई पनि यो विश्वास हुन्छ कि यो मान्छेले गर्नु सक्ने काम होइन, यो चाहिँ परमेश्वरकै काम हुनुपर्छ। अनि हामी विश्वासीहरूलाई चाहिँ यो याद हुनुपर्ने कि प्रभु यीशु ख्रीष्टले जब उनीहरूलाई आज्ञा दिए, जाऊ पिता अनि पुत्र अनि आत्माको नाममा बप्तिस्मा देऊ, म तिमीहरूसँग संसारको अन्तसम्म रहनेछु। अनि फ्रान्सिस जेभियरको जीवनमा उहाँको मिसनरी कार्यमा प्रभु यीशुले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। हामी विश्वासीहरूले के देख्छौँ, अविश्वासीहरू छक्कै पर्छ। कसरी रोमबाट पोर्चुगलको खासमा पोर्चुगिज अनि हजार यात्रा महाजको यात्रा गरेर त्यसताको भारतमा आउनु अनि सुसमाचार प्रचार गर्नु सजिलो थियो। अहिले हामीलाई आफ्नो जग्गामा आएर आफ्नै भाषामा उपदेश दिँदा कोही बेला भाषा नपठिन्छ। तर फ्रान्सिस जेभियरको बारेमा पढ्दाखेरि परमेश्वरलाई हामी साक्षात् पाउँछौँ। त्यसकारण तपाईँहरू यो 9 दिनको नवेनामा आउनुहुन्छ, परमेश्वरको अनुभव गर्नुपर्ने हो। त्यो जति पनि प्रवचनहरू तपाईँहरूले सुन्नुहुन्छ, आज सुन्नुहुन्छ फ्रान्सिस जेभियरको बारेमा, उहाँले गर्नुभएको मिसनरी कार्यको बारेमा, उहाँ कस्ता थिए, कहाँ गए, कसरी जन्मे, कसरी मरे, त्यसको बारेमा म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु, ताकि 9 दिनसम्म त्यो तपाईँहरूको हृदयमा मनमा आलो बस्नेछ। अनि हामी यो प्रण पनि गरौँ, यो पालिको नवेनामा भाग लिएर हामीले फ्रान्सिस जेभियरलाई चिन्ने मात्रै होइन, तर परमेश्वरले त्यस्ता व्यक्तिहरू जसले उहाँको इच्छा पुरा गर्नको लागि कम्मर कस्छन्, ती व्यक्तिहरूलाई कहिले पनि साथ छोड्नुहुन्न भन्ने विश्वास लिएर पनि तपाईँले चाहनुहोस्। स्पेनको उत्तरी भागमा एउटा जग्गा थियो नाभार भन्ने, अनि एउटा परिवार थिए। अनि त्यो परिवारका बुबा राज खानदानको एउटा काउन्सिलर थिए। त्यसको मतलब एकदमै धनी व्यक्ति थिए। अनि फ्रान्सिस जेभियरको घरलाई हामी क्यासल भन्छौँ। उहाँको जन्म एउटा महलमा भएको थियो। 2012 मा मैले त्यो महलमा गएर फ्रान्सिस जेभियर सानो हुँदाखेरि एउटा क्रस छ त्यहाँ, त्यो क्रसमा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो क्रस अझैसम्म पनि इतिहासले अझैसम्म पनि पत्ता लगाउन सकेको छैन कि त्यो क्रस चाहिँ कहाँबाट आयो। कारण प्रभु यीशु ख्रीष्टको गाला अनि अनुहार हामी जस्तै छ, एकदमै ओरिएन्टल, गोर्खे छ, भ्यतनामिस जस्तो हुन्छ, चाइनिज जस्तो हुन्छ। अनि यो क्रसमा प्रभु यीशुको मुख खालि ओरिएन्टल मात्रै नभएर यति दिनको दुःख उहाँले सहनु भएको कि चोट एउटा आँखा धेरै सुन्निएको, रगत पक्रे गरेको, निलो भएको अनुहार, तर ओठमा चाहिँ मुस्कान। अनि हामीलाई एकजना फादर हुनुहुन्थ्यो सिसिल आजपाडी भन्ने, मार्ताको, अहिले चाहिँ रोममा हुनुहुन्छ। उहाँले हामीलाई अन्तिम प्रशिक्षण दिँदाखेरि यो क्रसको बारेमा बताउनु भयो, यो अनुहारको बारेमा बताउनु भयो। अनि उहाँले भन्नुभयो कि प्रभु यीशु ख्रीष्ट हाम्रो लागि यति साह्रो दुःख सहनुभयो कि उहाँले गर्नुभएको दुःखको ऋण हामी तिर्न सक्दैन। मेरो शरीरलाई टुक्रा टुक्रा गरेर उहाँको अगाडि चढाए पनि त्यो
विश्वास मात्रै होइन, उहाँले गर्नुभएको त्यागप्रति म के हुन्छु, कृतज्ञ हुन्छु, धन्यवादी हुन्छु। प्रभुले हामीबाट केही मात्रै चाहनुहुन्छ भनेर हामीलाई सिकाउनु। परिवारको ससम्पन्नता धेरै वर्षसम्म तकेन रहेछ। कारण त्यति बेला पनि युरोपमा सानो सानो राज्यहरू थिए। एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्थे अनि नाभार जुन चाहिँ राज्यमा चाहिँ फ्रान्सिस जेभियर जन्मेका थिए, जुन राजाको घरानामा उसको बाबु बुबा काउन्सिलर थिए, फर्दिनान्ड राजाको सिपाहीहरू गएर आक्रमण गरेपछि तिनीहरू अर्को राज्यको अधीनमा आए। त्यसकारण उनीहरूले महसुस गरिरहेको सुख सुविस्ता, धन दौलत देखे। त्यसकारण सानैदेखि भनिन्छ, म 9 वर्षको हुँदै, कसैले भन्छ 6 वर्षको हुँदा उहाँको पिताको देहान्त भएको थियो। सन फ्रान्सिस जेभियर 4 जना छोराछोरीहरूमध्ये कान्छो, यो पनि भनिन्छ सबैजना मध्ये अलिक तेजी, बुद्धिको तेजी। त्यसकारण त्यो बिग्रिएको पारिवारिक अवस्था, आर्थिक रूपले बिग्रिएको परिवारको अवस्था फेरि पनि बनाउनका लागि, जोगाउनका लागि उहाँ अध्ययनमा लागे। धेरै असल विद्यार्थी थिए अनि पढ्दै गए अनि उहाँको आमा पनि धेरै वर्षसम्म बाँच्नु भएन। उहाँको आमा पनि देहान्त हुनुभयो। अमेरिकाको खोज गरेको खालि 14 वर्ष मात्रै भएको थियो कोलम्बसले। युरोपबाट धेरै मान्छेहरू नयाँ संसारमा जाँदै थिए अमेरिकामा। कोलम्बसले अमेरिका डिस्कभर गरेको भने हामीले पढेको पहिला 14 वर्ष मात्रै भएको थियो। अनि मान्छेको मनमा, युवा युवतीहरूको मनमा के मात्रै थियो कि त्यो नयाँ संसारमा गएर घर बसाल्नु, जीवन जिउनु। त्यस्तो माहौलमा उहाँ हुर्किनु भएको। तर फ्रान्सिस जेभियरको लागि आफ्नो परिवारबाट धेरै एक्सपेक्टेसन्सहरू थिए। परिवारमा उहाँप्रति ठुलो सपना साँचेका थिए। यो आर्थिक रूपले बिग्रिएको परिवारलाई यो फ्रान्सिस्कोले फेरि जोगाड्नेछ, परिवारको शान फेरि ल्याउनेछ भनेर। यसै कारण त्यस ताकको एकदमै ठुलो, एकदमै फेमस युनिभर्सिटी थियो फ्रान्समा, सन्त बाबरा। अनि उहाँ गएर अध्ययन गर्नु अनि एउटा चाहिँ परिवारको एक्सपेक्टेसन, परिवारको सपना, अनि परिवारको सपना मात्रै होइन तर आफ्नै पनि के हुन्छ, इच्छा हुन्छ। अनि फ्रान्सिस जेभियरको इच्छा चाहिँ के थियो कि धेरै पढेर ज्ञानी भएर राम्रो स्तरमा काम गरेर परिवारलाई आफ्नो गौरव बढाउने अनि परिवारको बिग्रेको स्थितिलाई सपार्ने। अनि उहाँले राम्रो अध्ययन गरे, त्यही कलेजमा पढाउन पनि थाले। तर भाग्यवंश भनौँ या त अभाग्यवंश, परिवारले राखेको सपना, आफ्नो भएको इच्छाको विपरीत घटना घट्यो त्यहाँ कलेजमा। अनि त्यो घटना चाहिँ के थियो भने सेन्ट इग्नेसियस मन परिवर्तन भएर उहाँ पनि धेरै परमेश्वरको प्रचार गर्न हिँडिरहेका थिए। अनि त्यस ताकको मण्डलीले उहाँलाई रोकी कि तिमीले यी शास्त्र पढेका छैनौ, तिमीले मास्टर्स गरेका छैनौ, तिमी त्यति विद्या हासिल गरेका छैनौ, त्यसकारण परमेश्वरको बारेमा सिकाउन तिमी सक्दैन भन्दाखेरि सेन्ट इग्नेसियस प्रभुलाई मैले पाएको छु, प्रभुलाई त्यो मेरो हृदयमा मात्रै अटाउन सक्दिनँ। उहाँले गर्नुभएको त्याग, उहाँको उहाँप्रति भएको
संसारको लागि गर्नुभएको त्याग मेरो हृदयमा मात्रै म राख्न सक्दिनँ, यसको प्रचार म गर्नैपर्छ। त्यसकारण सन् फ्रान्सिस जेभियर भन्दा 15 वर्षले जेठो भए तापनि, अलिक छिप्पेको भए तापनि ऊ पनि युनिभर्सिटीमा आयो। अनि अझै जति बढ्दै गयो उति बुद्धि मोटो हुन्छ भन्छ। त्यसकारण सेन्ट इग्नेसियस झन् एकपटक परमेश्वरको बारेमा मात्रै सोच्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो बेसी। त्यसकारण पढाइमा उहाँको त्यति ध्यान हुन्थेन, समय पनि हुन्थेन। त्यसकारण सेन्ट फ्रान्सिस जेभियर अनि पिटर फाबर भन्ने दुईजना उहाँको रुममेट्सहरू थिए। अनि तिनीहरूसँग हेलमेल हुँदा उनीहरूलाई परमेश्वरको बारेमा बताउँथे। अनि सन्त इग्नेसियसले चाहिँ उनीहरूबाट अलिकति ट्युसन जस्तै, रेमेडियल क्लासेसहरू जस्तै, आज क्लासमा के को पढायो मैले बिर्सिन्यो, म त अर्कै ध्यानमा थिएँ नि हो, म त प्रार्थना पो गर्दै थिएँ, के को पढायो भन्दाखेरि फ्रान्सिस जेभियर र पिटर फाबरले चाहिँ सेन्ट इग्नेसियसलाई बताउनुहुन्थ्यो। त्यस्तो प्रकारले उहाँको सम्बन्ध गहिरिँदै गएर सेन्ट इग्नेसियसले उनीहरूलाई प्रपोज गरे, आफ्नो जीवनको अनुभव बताए। अनि उहाँको अनुभव थियो, उहाँ कस्ता थिए, कस्तो भए, अनि के गर्नको लागि उहाँले कम्बर कसेका छन्। फ्रान्सिस जेभियरको आफ्नै सपना, आफ्नै इच्छा, संसारमा नामी हुनु, धन कमाउनु। उहाँलाई परमेश्वरले बुद्धि पनि देख्थ्यो, बल पनि देख्थ्यो, रूप पनि देख्थ्यो। परमेश्वरले केही पनि कन्जुस गर्नुभएको थिएन। परिवार पनि त्यस्तै दिनुभएको, राजमहलमा जन्म भएको। हामीभन्दा धेरै धेरै भाग्यमानी उहाँको बारेमा पढ्छौँ। तर प्रभुको इच्छा उहाँमा जब बिस्तारै पुरा हुनु खोज्छ, प्रभुको इच्छा उहाँले सन्त इग्नेसियसको मुखारविन्दबाट सुन्छन्। पहिला सन्त इग्नेसियसले युवाहरूलाई भन्थे, मानिसहरूलाई भन्थे कि तिमीले संसारै जितेर पनि के गर्छौ, तर आफ्नो आत्मा गुमाऊ भने। पहिला पहिला त फ्रान्सिस जेभियरले हँसिँदै, तर सन्त इग्नेसियसले हरेस खानु भएन। सन्त इग्नेसियसले हरेस खाइकन भन्दा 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 बिस्तारो फ्रान्सिस जेभियरले सोच्न थाले, यो मान्छेले के भनेको होला हामीलाई, उहाँको जीवनै अलगै छ। हामी जस्तो एकदम शोकमा जिउने उसको इच्छा पनि छैन, एकदम दरिद्रतामा जिरहेको छ र पनि यति प्रसन्न, परमेश्वरमा यति खुसी भनेर सोच्दाखेरि बिस्तारो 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 सन्त इग्नेसियसको सङ्गतिमा फ्रान्सिस जेभियर आउन थाले। अनि 1534 मा जब सन्त इग्नेसियसले 7 जना साथीहरूसँग फ्रान्सको एउटा सेन्ट डेनिस भन्ने सानो चापलमा गएर कसम खाए, पवित्रताको, दरिद्रताको र आज्ञाकारिताको। फ्रान्सिस जेभियर पनि त्यही। पछि उनीहरू सबैजना यस्तो प्रकारको सोच थियो, यस्तो प्रकारको योजना थियो तिनीहरूको कि हामी चाहिँ जेरुसलम, जहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हिँड्नुभयो, प्रचार गर्नुभयो, संसारको मुक्तिको लागि आफ्नो प्राणसम्म आहुति दिनुभयो, हामी गएर त्यही काम गर्नेछौँ। अविश्वासीहरूलाई हामी विश्वासमा ल्याउनेछौँ। जसले गरिनु भएको प्रभुको विरुद्धमा कुरा गर्छन्, कार्य गर्छन्, उनीहरूसँग हामी लड्नेछौँ भनेर एकदम निर्णय गरिसकेका थिए। तर हाम्रो इच्छा र परमेश्वरको इच्छा कोही बेला त्यति मेल खाँदैन। तर परमेश्वरको इच्छाले जहिले पनि अप्पर ह्यान्ड पाइरहेको हुन्छ। परमेश्वरको इच्छाले जहिले पनि विजय प्राप्त गरिरहेको हुन्छ। उनीहरूको जेरुसलम जाने योजना ती साना साना देशहरूमा
युद्ध भएको कारणले गर्दाखेरि जान सकेनन्। अनि उनीहरूले पर्खिँदा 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 हरेस खाए। त्यहाँदेखि भने अब चाहिँ हामी सन्त पापाको चरणमा जाउँ, सन्त पापाले हामीलाई जे गर्न लाउँछन् हामी त्यही गरौँ। अनि उनीहरू आए रोममा आए। रोममा आएर हामी यस्ता यस्ता हौँ, यस्तो यस्तो ठाउँबाट आएको, हाम्रो यस्तो यस्तो शिक्षा छ। अनि सन्त पापा एकदमै प्रसन्न हुनुभयो, कारण त्यति बेला चर्च त्यति उदाहरणीय मण्डली थिए। त्यसकारण यति कर्मठ युवाहरू, धेरै पढेका, धेरै जानेका, अनि प्रभुको लागि जिउनु अनि मर्नुको लागि तयार भएका युवाहरू पाउँदाखेरि सन्त पिताको हर्षको सीमा रहेन। त्यहाँदेखि उहाँले साँच्चै नै उनीहरूलाई पठाउन थाले, यहाँ जाऊ उहाँ जाऊ भन्न थाले। अनि पोर्चुगलको राजाले पनि सन्त पापालाई पत्र लेखे, होली फादर, यो नयाँ धार्मिक संस्था जेजुट्स भन्नेहरूको बारेमा मैले सुनेको छु, एक दुईजना मलाई पनि दिनुहोस् न। अनि नभन्दै सन्त इग्नेसियसले दुईजनालाई चुने। फ्रान्सिस जेभियर थिएन थियो। फ्रान्सिस जेभियर त त्यति बेला सेन्ट इग्नेसियससँग यति मित्र भइसकेका थिए, एकदमै इन्टु, हाम्रो भाषामा चाहिँ एकदमै इन्टु। अनि सेक्रेटरी जस्तो थिए सोसाइटीको नयाँ संस्था, एकदमै मिल्ने। तर फेरि पनि परमेश्वरको इच्छाले आफ्नो बाटो पाउनै परेको छ। हाम्रो गोरेटो त केही पनि होइन, परमेश्वरको इच्छा, परमेश्वरको बाटो जहिले पनि ठुलो राम्रो हुन्छ। जुन व्यक्तिलाई चुनिएको थियो त्यो व्यक्ति बिमार भएको कारण फ्रान्सिस जेभियरलाई कस्तो त्यहाँ इग्नेसियसकोबाट आफ्नो इन्टिमेट साथीलाई, फ्रान्सिस तिमी जाऊ। फ्रान्सिसले 1 मिनट पनि 1 सेकेन्ड पनि सोचेन कि ला म के गर्नु, त्यस्तो अन्जान जग्गामा गएर के गर्नु। प्रभुको लागि उहाँ जहाँ जानु जे गर्नु पनि राजी थिए। अनि उहाँ लिस्बन गए, पोर्चुगलको राजधानी। दुईजना गए, उसको एकजना साथी थियो। उसको एकजना साथी त यति राम्रो प्रकारले प्रचार गर्थे कि उहाँलाई त त्यही राख्यो, पोर्चुगलमै राख्यो। अब रह्यो फ्रान्सिस जेभियर मात्रै, भर्खरको जवान, सन्त इग्नेसियसको आध्यात्मिकताले रसिएको, सबै विश्वलाई परमेश्वरको चरणमा एक परिवार बनाउने सपना बोकेको व्यक्ति कहाँ आउनु पर्यो? लिस्बनदेखि गोवा आउनु पर्यो। गोवा चाहिँ किनभने त्यति बेला पोर्चुगिजहरूको कोलोनी थियो गोवा। अनि भास्को द गामाले पहिला सुरु कदम राखेको 44 वर्ष भइसकेको थियो गोवामा। त्यसकारण धेरै पोर्चुगिजहरू आइसकेका थिए। कतिजना नयाँ संसार अमेरिकामा गएका थिए, कतिजना गोवामा आएका थिए। अनि त्यहाँको राजाले देखिसकेका थिए कि विश्वासमा मानिसहरू त्यति गइरहेका थिएनन्, अनि पुरोहितहरू त्यति प्रशिक्षक हुने योग्यको पनि देखेनन्, अनि उदाहरणीय जीवन पनि तिनीहरूले जिएका थिएनन्। त्यसकारण सन्त पापालाई अनुमति मागे कि गोवामा जेजुट्सलाई पठाइदिनुहोस्। अन्त फ्रान्सिस जेभियर, एकजना ब्रदर अनि एकजना लोक धर्मीलाई लिएर 13 महिना पानी
जहाजमा यात्रा गरेर गोवामा आए। गोवामा आइपुग्दाखेरि मे 6 तारिक 1542 भइसकेको थियो। 1506 को अप्रिल 7 तारिक जन्मेको, 1542 मे 20 तारिक हजार माइल्स टाढो आफ्नो संसार छोडेर, आफ्नो परिवारहरू छोडेर त्यहाँ आइसकेका थिए। उहाँलाई थाहा थिएन कि उहाँ फर्किन सक्छ या त फर्किँदैन। हुन त अन्तमा सन्त इग्नेसियसले एउटा पत्र लेख्नु भएको थियो फ्रान्सिस जेभियरलाई। फ्रान्सिस जेभियरलाई यसो भनेर लेखेका थिए कि फ्रान्सिस, तिमी छिट्टो झट्ट रोममा फर्क। अब त्यति बेला वाट्सएपहरू फेसबुकहरू थिएन, पोस्ट अफिस पनि थिएन। जब जब जहाजहरू जान्थे त्यति बेला चिठी पठाउँथे। कोही बेला जहाजहरू डुब्थ्यो, कोही बेला डाकुहरूले सबै लुटिदिन्थे। अनि जब इग्नेसियसको पत्र गोवामा आएका थिए त्यति बेला फ्रान्सिस जेभियरको निधन भइसक्यो। 10 वर्ष काम गरे उहाँले। 10 वर्ष भारतमा मात्रै होइन, गोवामा मात्रै होइन, उहाँले यो इन्डियन ओसन अनि पेसिफिक ओसनमा जतिजना आइल्यान्ड्सहरू छ, टापुहरू छ, त्यतातिर पनि उनीहरू गएर प्रचार गरे। जसले चाहिँ भाषै जानेका थिएनन्, नयाँ नयाँ भाषा सिके प्रभुको कामको लागि। अनि टुटे फुटे भए पनि उनीहरूको भाषामा उहाँले गीतहरू बनाएर अनपढ व्यक्तिहरूलाई प्रभुको बारेमा सिकाउनु भयो। उहाँले भनिन्छ 10 वर्षमा उहाँले 30,000 भन्दा बेसीलाई बप्तिस्मा दिए। कति पुस्तकहरूमा लेखेका छन् कि उहाँले 1 लाख भन्दा बेसीलाई उहाँले बप्तिस्मा दिनुभयो। अनि उहाँले बप्तिस्मा चाहिँ किन दियो भन्दाखेरि अहिले हामी हाम्रो मण्डलीमा धेरै प्रकारको शिक्षाहरू पाउँछौँ। भ्याटिकन II मा त यसो पनि भनेका छन् कि परमेश्वरको योजना, परमेश्वरको कार्य, परमेश्वरको कृपा अरू धर्म, अरू संस्कृतिहरूमा पनि पाइन्छ। अरू धर्म, अरू संस्कृतिहरूद्वारा पनि हामीलाई माया गर्ने परमेश्वरको कृपा बगिरहेको छ भनेर भ्याटिकन परिषद II हामीलाई सिकाउँछ। तर त्यति बेलाको यी शास्त्र के थियो भने चर्चको बाहिर हामी के पाउँदैन, मुक्ति पाउँदैन। नो साल्भेसन आउटसाइड द चर्च। त्यही थियो शिक्षा। सानैदेखि यिनीहरूलाई मनमा हालिदिए। अनि मानिसहरूको आत्मा बचाउको लागि उहाँ दिन रात काम गर्नु। यति साह्रो यात्रा गर्नुभयो। मैले सुरुमा भने कि सन्त पौलदेखिको दोस्रो व्यक्ति जो चाहिँ प्रभुको लागि यति बेसी यात्रा गरे उहाँ हुनुहुन्छ सन्त फ्रान्सिस जेभियर। गोवामा अनि त्यो सानो सानो टापुहरूमा गएर प्रचार गरिसकेपछि उहाँले जापानमा आउनुभयो। जापानमा 5 महिना बस्नुभयो। त्यहाँ पनि प्रचार गरेर मण्डली स्थापना गर्नुभयो। उहाँले लेख्नुहुन्छ, मैले यति दामी मान्छेहरू देखेँ। जापानिजहरूलाई उहाँले एकदमै चढाउनुहुन्छ। साँच्चै नै जापानिजहरू त्यस्तै हुन्छ नि, आज्ञाकारी, एकदमै जो एकदमै आदर गर्ने, आफ्नो संस्कृतिमा एकदमै चुर्लुमा डुबेको व्यक्तिहरू जे काम गरे पनि उनीहरूले नढकिकन राम्रोसँग गर्ने, कसैले नहेरिकन पनि गर्नुपर्ने काम उहाँले गर्छन्। यिनीहरू फ्रान्सिस जेभियर एकदमै चकित भएका थिए। अनि त्यति बेला सोचेका थिए कि युरोपको मान्छेहरू मात्रै शिक्षित छन्, युरोपको मान्छेहरू मात्रै सिभिलाइज छन् भनेर उहाँको ज्ञान थियो। तर जापानमा आएर देखे कि जापानिजहरू त उनीहरूभन्दा पनि अझै शिक्षित, अझै सिभिलाइज। अनि उहाँले पत्र लेख्नुहुन्छ रोममा। उहाँले के गरे, कस्ता कस्ता व्यक्तिहरूसँग भेटे, के गीत बनाएर प्रभुको बारेमा सिकाए भनेर। अनि जापानिजहरूको
यसरी लेख्नुहोस् कि यी व्यक्तिहरू चाहिँ एकदमै राम्रो व्यक्तिहरू रहेछ भनेर। जापानमा 5 महिना बसिसकेपछि सानो उनीहरूले स्थापना गरिसकेपछि उहाँलाई थाहा भयो कि भारतमा त खाली खुट्टै आधी नाङ्गे झार भएर गएर त्यही माथि लुगा पनि नभएको उहाँ आधी नाङ्गे हुँदा केही थिएन भारतमा, त्यही माथि साउथ इन्डिया खाली खुट्टै जान्थे, घन्टी बजाउँथे, हातमा सानोवाला जस्तै घन्टी बजाएर नानीहरूलाई पढ्थ्यो अनि शिक्षा दिन्थ्यो उहाँले। जापानमा पनि उहाँले त्यसै गर्नु थाल्यो, तर उहाँले त्यसो गर्दाखेरि जापानमा त उहाँलाई के गर्यो, खिसी गर्यो। मान्छेहरू उहाँलाई पछ्याउनुको पर्थ्यो, उहाँलाई पग्ला जस्तो भनेर ठाने। अनि उहाँले अध्ययन गर्नुभयो। मिसनरी भनेको चाहिँ त्यो अध्ययन गर्छ। म जहाँ पठाइएको छु त्यो जग्गाको बारेमा, त्यो मानिसहरूको बारेमा, त्यो संस्कृतिको बारेमा, संस्कारको बारेमा अध्ययन गर्छ। फ्रान्सिस जेभियरले अध्ययन गर्नुभयो। भारतमा म जस्तो प्रकारले प्रचार गर्दैछु जापानमा त नहुँदो रहेछ। जसरी हामी यहाँ उपदेश दिन्छ 1 घन्टा, यस्तो प्रकारले उता अरू देशमा युरोपमा, अमेरिका, क्यानाडातिर सक्दैन। त्यहाँ त एकदम 7 मिनटदेखि 10 मिनटसम्म, त्यहाँदेखि बाबाई केही शब्द राम्रो बोल्यो भने चर्चमै उठिकन थप्पडी मार्छ। अलिक त्यहाँ करिज्मेटिक्सहरू छ भने यस लर्ड प्रेज द लर्ड भन्छ, एकछिन पज गर्नुपर्छ प्रेज गर्दाखेरि। यहाँ भिन्दै हो, यहाँ त त्यसो गरेर सबले हेर्छ तपाईँ के भएछ भनेर। भिन्दै जग्गामा भिन्दै बर्ताव गर्छ हामी होइन, संस्कार संस्कृति भिन्दै हुन्छ। फ्रान्सिस जेभियरले छाप यहाँ त भिन्दै रहेछ भनेर नुहाई गरेर जति भएको पैसा खर्च गरेर एकदम धनीले लाउने, राजा खानदानकोले लाउने रोब गाउन किन्नुभयो उहाँले। अनि एम्पररसँग अपोइन्टमेन्ट पनि माग्यो। पहिला त उहाँलाई घृणा गरेर अपोइन्टमेन्ट नदिएको, कुन चाहिँ पद आएको छ भनेर। पछि त उहाँले अध्ययन गरिसकेपछि यहाँ चाहिँ राजघरमा एडमिसन पाउनु, प्रवेश पाउनुको लागि चाहिँ आफू पनि त्यस्तै हुनुपर्ने रहेछ भनेर एकदमै पढे लेखेको जस्तो भएर, धनी व्यक्ति जस्तो भएर एकदम सिल्कको लुगा लाएर उहाँ जानुभयो। अनि उहाँलाई भव्य स्वागत पनि गरे। अनि उहाँले चाह पाए कि उहाँको एम्परर एकदमै राजी थिए यो नयाँ धर्म जापानमा स्थापित होस् भन्नको लागि। तर फ्रान्सिस जेभियरले सोचे म त्यहीँ बसेर प्रचार गरिरहेको भने धेरै वर्ष लाग्छ, त्यसकारण जसरी जापानिजहरूले चाइनालाई हेरेर धेरै सिक्थे, चाइनालाई धेरै अनुकरण गर्नु कोसिस गर्थे। चाइना चाहिँ त्यति बेला पनि अलिकति इन्फ्लुएन्सर थिए, प्रभावशाली थिए। त्यसकारण फ्रान्सिस जेभियरले सोचे जापानमा छिटो चर्च स्थापना गर्नु, जापानिजहरूलाई छिटो ख्रिस्ट भक्त बनाउनुको लागि चाहिँ चाइनाको थ्रुबाट मात्रै हुँदो रहेछ भनेर उहाँ फेरि इन्डियामा आएर चाइना जानुको सोच गर्दै गर्दा उहाँ हिँडे पनि, तर मेन ल्यान्ड चाइनामा नपुगिकन 1552 एक्लो उहाँ मोड्नु। एउटै साथी थियो, त्यो साथीले उहाँलाई धोका दिए। अनि स्याचेन भन्ने आइल्यान्ड म कति 2013 मकाउसम्म पुगेँ। त्यहाँ जाने कस्तो इच्छा, मैले सोचेँ मकाउको जाने पर्मिट भयो भने त्यहाँ पनि जानु सक्छ भनेर बसमा चढेर गएँ एक्लै। भाषा पनि नजाने हो, तिनीहरू जस्तो त देख्छ, आफ्नो मुख चाहिँ बोल्नु हुँदैन। मुख खेल्दैन भने तिनीहरूले हामी जस्तै रहेछ भन्छ। मुख ढुक्के चढेर के खाँदै गयो बस्नु भनेर त फ्रान्सिस जेभियर मर्नु भएको जग्गामा त जानु नपाउँदो रहेछ। त्यो त अहिले मेनल्यान्ड चाइनाले कन्ट्रोल गर्दो रहेछ। अनि मेरो चाइना जानु त भिजा थिएन, आधी बाटोबाटै
बाटोबाट जानु पाउनु पनि मैले ठुलो प्रभुको अनुभव गर्न पाएँ। प्रभुले दिनुभएको कृपा। 1552 चाइनालाई हेर्दै उहाँले अन्तिम सास प्रभुलाई दिनुभयो। अनि आज हाम्रो भारतभरिको मानिसहरूले ख्रिस्तीहरू मात्रै होइन अख्रिस्तीहरूले पनि फ्रान्सिस जेभियरलाई सायद फ्रान्सिस जेभियर नचिन्ने कुनै पनि भारतीयहरू अबेरलै हुन्छ। विश्वास नगरोस् तर नाम चाहिँ थाहा छ फ्रान्सिस जेभियर। तपाईँहरू माझमा कतिजना गोवा कतिताल जाइसक्नुभयो होइन? कोही बेला उहाँको शरीर तल झार्दाखेरि कोही बेला माथि नै हुँदाखेरि तल बसेर धेरै धेरै प्रार्थना गर्नुभयो। संसारभरि उहाँको अवशेष रेलिक बाँडिएको छ। अनि हामी पनि यो मार्च महिनाको 4 देखि 12 सम्म नोभेना गर्दाखेरि फ्रान्सिस जेभियरको अवशेष रेलिकलाई चुम्बन गर्ने हामी कृपा पाउँछौँ। प्रार्थना राख्ने मात्रै होइन उहाँलाई छुने कृपा पाउँछौँ। अनि यो कृपाको समय हाम्रो लागि ठुलो विश्वास बढाउने विश्वास गहिराउने समय पनि। हुन त तपाईँलाई थाहा छ फ्रान्सिस जेभियरको नक्सा, फ्रान्सिस जेभियर कस्तो हुनुहुन्छ भनेर धेरैजनाले नक्सा देखिसक्नु भएको छ। आज मैले मेरो सानो फ्रान्सिस जेभियरको प्रतिमा लिएर आएको छु। फ्रान्सिस जेभियर लुगाबाटै चाल पाउनुहुन्छ कि उहाँ एउटा के हुनुहुन्थ्यो, पुरोहित है। सर्टपिस लाउनु भएको छ, स्टोल लगाउनु भएको छ। अनि दुईटा हातमा के छ? एउटा हातमा क्रस, अर्को हातमा लाठी। कुनै पनि मिसनरीको धन या त हतियार यो दुईटा बाहेक सायद अरू हुँदैन। फ्रान्सिस जेभियरको मिसनको कार्यमा सारा संसारमा प्रभुको प्रेम छर्न अनि छर्ने कार्यमा उहाँले यो दुईटा साधन प्रयोग गर्नुभयो। यसलाई हामी साधन पनि भन्न सक्छौँ, हतियार पनि भन्न सक्छौँ। विश्वासको हतियार एउटै हो। अनि यही दुईटा कुरो उहाँको हातमा थिए जब उहाँ एक्लै मरिरहेको पाइएको थियो। एउटा हातमा क्रुसिफिक्स, अर्को हातमा लाठी। लाठीले हामीलाई के बताउँछ? यात्रा, जीवन एउटा यात्रा। अनि फ्रान्सिस जेभियरको लागि यो यात्रा चाहिँ के को लागि थियो? मिसनको लागि। अनि मिसन चाहिँ के थियो? परमेश्वरको प्रेम संसारभरि फिजाउनु। अरू मानिसहरूले पनि प्रभु यीशु ख्रीष्टको प्रेम, उहाँको प्यार उहाँले कमाउनु भएको निम्तिमा सहभागी हुन सकोस् भन्ने उहाँको ठुलो इच्छा। अनि त्यो इच्छा साकार पार्नको लागि उहाँले देश एउटा सागरदेखि अर्को सागर, एउटा देशदेखि अर्को देश, एउटा भाषादेखि अर्को भाषा बोल्ने ठाउँमा नहिचकिचाइकन 10 वर्षसम्म खट्नु भएको फ्रान्सिस जेभियर। यो लाठी उहाँको हतियार। अर्को चाहिँ हो क्रुस। क्रुसमा मर्नु भएको प्रभु यीशुले हामीलाई के सन्देश दिन्छ भने कि उहाँको मरणले गर्दाखेरि हामी सबैजना सहभागी भएका छौँ। हामी सबैजना बहुमूल्य भएका छौँ। परमेश्वरले मलाई, म पापी छँदा पनि मलाई मित्र ठानेर मेरो लागि उहाँ मर्नु भएको। सन्त पौलले त्यो हृदयको गहिराइमा चाल पाउनु भएको थियो, अनुभव गर्नुभएको थियो। म पापी छँदा प्रभु मर्नु भयो भनेर। अनि यो क्रुसले हामीलाई त्यही बताउनुहुन्छ। सन्त फ्रान्सिस जेभियरले सन्त इग्नेसियसको आध्यात्मिकता, यो आध्यात्मिकतामा रिट्रिटमा
शिक्षित थिए, तर शिक्षा आर्थिक अवस्था मात्रै हाम्रो लागि सब कुछ होइन रहेछ। अनि उहाँको सन्देश त्यही थियो, एज अ मिसनरी कि प्रभु यीशुले गर्दाखेरि हामी सबैजना के भएका छौँ, बहुमूल्य भएका छौँ। उहाँको रगतले हामी धोइएका छौँ, हाम्रो लागि स्वर्गको द्वार खोलिएको छ, मुक्ति प्रभु यीशु ख्रीष्टले कमाइदिनु भएको छ। हामी सबैजना एकात्मा अनि परमेश्वरसँग मिल्नुपर्छ, अनि त्यही हो परमेश्वरको इच्छा। अनि जब जब हामी त्यो इच्छा पुरा गर्ने कोसिस गर्छौँ, तब हामी पनि के भएको हुन्छौँ, सानो सानो तरिकाले मिसनरी। सबैजना बाप्तिस्मा पाउनेहरू मिसनरी नै हो, तर फ्रान्सिस जेभियर जस्तो ठुलो मिसनरी त हुन सक्दैन, तर प्रत्येक क्रिस्टीहरू हुन् मिसनरी। हामीले चाह पाएका छौँ कि प्रभुले मेरो लागि के गर्नुभएको छ, चाहिँ घनिष्ठ रूपले परिचित भएको अनुभव गर्न सकेको होस्। अनि तपाईँहरूको लागि यो दुईटा हतियारमा एउटा हतियार त एकदमै अनिवार्य छ, त्यो चाहिँ हो क्रुस। लाठी त अब जति हुँदै गयो नचाहिँदा पनि मान्नै पर्छ, तर क्रुस जन्मिँदा होस् मर्दा होस्, जन्मिनु र मर्नुको बिचमा होस्, त्यो क्रुसले हामीलाई जहिले पनि परमेश्वरको प्रेम के हो, परमेश्वरले मेरो लागि के गर्नुभयो त्यो बताइरहेको हुन्छ। अनि हामी त्यो सुन्ने, जान्ने, विश्वास गर्ने, अनुभव गर्ने मात्रै होइन, यसलाई प्रचार गर्ने पनि हो। फ्रान्सिस जेभियरले धेरै सबै पत्रहरूमा जति पनि उहाँले जे पनि लेखे, एउटा सानो प्रार्थना लेख्नुहुन्थ्यो। त्यही प्रार्थनाद्वारा म आजको प्रवचन सिद्ध्याउँछु। त्यो चाहिँ त्यो प्रार्थना हो, हे सर्वशक्तिमान पिता परमेश्वर, मलाई तपाईँको इच्छा जान्ने अनि तपाईँको इच्छालाई पूर्ण रूपले उत्तम ढङ्गले पुरा गर्ने कृपा दिनुहोस्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन।
आश्चर्यमय संस्कारमा आफ्नो दुःखको सम्झना हामीलाई छोडिराख्नु भयो। हामीले तपाईँको पवित्र शरीर र रगतको रहस्य यसरी मान्न पायौँ कि तपाईँको मुक्ति कार्यको फल नित्य प्राप्त गर्न सकौँ, जो जीवन निवासी गर्नुहुन्छ युग न युगसम्म। धन्य होस् ईश्वर, धन्य होस् ईश्वर, धन्य होस् उहाँको पवित्र नाम, धन्य होस् उहाँको पवित्र नाम, धन्य होस् यीशु ख्रीष्ट साँचो ईश्वर र साँचो मानिस, धन्य होस् यीशु ख्रीष्ट साँचो ईश्वर र साँचो मानिस, धन्य होस् यीशुको नाम, धन्य होस् यीशुको नाम, धन्य होस् उहाँको पवित्र हृदय, धन्य होस् उहाँको पवित्र हृदय, धन्य होस् उहाँको अमूल्य रगत, धन्य होस् उहाँको अमूल्य रगत, धन्य होस् वेदीको अति पवित्र संस्कारमा यीशु, धन्य होस् वेदीको अति पवित्र संस्कारमा यीशु, धन्य होस् पवित्र आत्मा सन्तानदाता ईश्वर, धन्य होस् पवित्र आत्मा सन्तानदाता ईश्वर, धन्य होस् ईश्वरकी माता अति पवित्र मरिया, धन्य होस् ईश्वरकी माता अति पवित्र मरिया, धन्य होस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण, धन्य होस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण, धन्य होस् उहाँको प्रतापी स्वर्गीय उत्थान, धन्य होस् उहाँको प्रतापी स्वर्गीय उत्थान, धन्य होस् कन्या अनि माता मरियाको नाम, धन्य होस् कन्या अनि माता मरियाको नाम, धन्य होस् उहाँको अति शुद्ध स्वामी धन्य जोसेफ, धन्य होस् उहाँको अति शुद्ध स्वामी धन्य जोसेफ, धन्य होस् उहाँका दूतहरू अनि धर्मीहरूमा ईश्वर, धन्य होस् उहाँको दूतहरू अनि धर्मीहरूमा ईश्वर। भोलि शुक्रबार भएको हुनाले उसको बादमा 3 हामीले 3 बजे लेखेका थियौँ, तर 3:15मा उसको बाटो सुरु हुनेछ अनि 7 बजे मबिना। संत फ्रांसिस जेवियर कहाँ नवेना प्रार्थना। हे अति प्रिय फ्रांसिस जेवियर, म तपाईसित एकचित्त भई प्रतापी परमेश्वरको आराधना गर्छु। यस जीवनमा तपाईँले उहाँबाट यस्ता आश्चर्य कृपादान अनि स्वर्गमा यस्तो महिमा पाउनु भएकोमा म हर्ष मान्दछु अनि उनी ईश्वरलाई धन्यवाद चढाउँदछु। ईश्वरको सामु शक्तिशाली भई तपाईँले मेरो खातिर शुद्ध जीवन अनि पवित्र मरणको कृपा मागिदिनुहोस्। आज तपाईँको सामु म यो विशेष अर्जी चढाउँदछु।
यो कृपादान तपाईले मलाई दिनुहुन्छ भनी म पूरा आशा राख्दछु। तर मैले मागेको कृपादानबाट कतै ईश्वरको बढाई र मेरो आफ्नो भलाइ नहुने भए परमेश्वरको गुप्त विचार अनुसार मलाई मनपर्दो अनि मलाई चाहिँदो दान दयापूर्वक मागिदिनुहोस्। आमेन। हे हाम्रा स्वर्गीय निवासी पिता, सबै विश्वासीहरूको आत्मा विशेष गरी हाम्रो भाइ स्वर्गीय